पिउसाहरूको राजनीतिक व्यापार धेरै समय टिक्छ जस्तो मलाई लाग्दैन। अन्त बाबुराम भट्टराईले त म अब चाहिँ चुनाव लड्दिन भन्ने सम्म त पुगिसके, हार्ने निश्चित भएपछि चुनाव एउटा पराजय त स्वतः यो पनि हो, आत्मविश्वास घटेको त हो। कुनै पनि नेता जस्तै प्रचण्डले आफ्नो चुनावी क्षेत्र अब कहाँ लड्ने भनेर खोजे यहाँनिर होइन, यहाँनिर पब्लिकले एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यसपालि म निर्णायक हुन्छु भन्ने कुरा बुझ्नु पर्यो कि उसले अर्काले के गर्ला भन्ने। म यसपालि निर्णायक बन्छु, म मेरो धर्म भ्रष्ट गर्नेहरू, मेरो धर्म संस्कृति नाच्नेहरू, मेरो देशलाई चाहिँ बर्बाद पार्नेहरू, राष्ट्रघात गर्नेहरूलाई म भोट दिन्न भनेर ऊ स्वयंले संकल्प लिन पर्यो। यस कसका लागि होइन भने म नेपाली भनेर किन भन्न पर्यो? इन्डियाले अतिक्रमण गर्यो भने किन रुनु पर्यो? अनि इन्डियाले चाहिँ पेले भन्दै रुने पनि यस्ता खालका गुलामी चेतना भएका, दास चेतना भएका राजनीतिक दल र नेतृत्वलाई हटाउनु पर्छ भन्ने पनि नस्वीकार्ने। अनि त्यो दास मानसिकता भएको नेता पनि चाहिएको छ। अनि वैदेशिक हस्तक्षेप भयो भने रुनु कराउनु पनि छ त। विदेशीले हस्तक्षेप गरोस्, इन्डियाले नेपाललाई चाहिँ आफ्नो स्टेट बनाओस् भन्ने भने जय जयकार गरौँ, स्वागत गरौँ। इन्डियाले किन दिनरात इन्डियालाई खेदो खाने, किन दिनरात उसलाई गाली गर्ने? नारी अधिकार इज कहिलेदेखि मानेर आइरहेको। नेपालले सारा संसार जतिखेर चाहिँ युरोपतिर नेपाली महिलाहरूलाई मान्छे नै गन्दैन थियो नि, त्यतिखेर नेपालमा नारीहरूले तीज मनाउँथे क्या। त संसारलाई नेपालले तिमी पनि महिलालाई चाहिँ सम्मान गर है, हामी त देवी मान्छौँ नि त हैन, सम्मान गर है, यो चाहिँ एउटा चाहिँ के भन्छ ईश्वरको शक्ति हो या ईश्वरको आधा अंश अर्धनारीश्वरहरू छ। महादेवको स्वरूपै अर्धनारीश्वर छ, आधा स्त्री आधा पुरुष। ईश्वर स्वयं अर्धनारीश्वर छ भनेपछि त स्त्री र पुरुष समान हुन्। यो चाहिँ यसरी चाहिँ रेस्पेक्ट गर है उनीहरूलाई पनि भनेर दुनियाँलाई सिकाउनु पर्ने नेपालले यस्तै चाहिँ नचाहिने विद्वानहरू पैदा भएर चाहिँ कलङ्कहरू चाहिँ देशमा भरिएर यिनका कारणले के भयो त भन्दा हामीले विश्वलाई सिकाउन पाएनौँ। हाम्रै नारी दिवसलाई उसले मोडिफाई गरेर अलिकति आधुनिक कुराहरू थपेर अधिकार भन्न लगाएर अनि त्यसपछि अन्तर्राष्ट्रिय नारी दिवस भनेर हामीलाई सिकाइदियो। त्यस्ता जस्तो वृक्षारोपण हेर्नुहोस्, वृक्षारोपण दिवस त्यही, पर्यावरण दिवस त्यही हो। पिउसो आफै चल्दैन, चेसको बोर्डमा पिउसो आफै चल्दैन, उसलाई चलाउने खेलाडीहरू कोही हुन्छ, खेलाडीबाट चलेका मान्छेहरू हुन् यिनीहरू। किन चेतना बन्दगी भएको छ, चेतना यिनीहरूले बन्दगी राखेका छन्। बाबुराम भट्टराई लगायतका नेताहरूले आफ्नो चेतना बन्दगी राखेछन्। धर्मनिरपेक्षतालाई समर्थन गर्ने, प्रवर्धन गर्ने, चाहे त्यो नागरिक नै किन नहोस्, चाहे त्यो मन्दिरको एउटा बाहुन नै किन नहोस्, त्यसले आफ्नो चेतना बन्दगी राखे। जबसम्म बुवाको सम्पत्ति चाहिँ आधा आधा गर्ने विषय आउँदैन तबसम्म मेलमिलापै हुन्छ। तर सम्पत्ति आधा आधा गर्ने भनेपछि त्यहाँबाट उनीहरूको बिचमा द्वन्द्व सुरु, किन त्यहाँ अधिकार आयो नि त। तर दाजुभाइले ल दुईजना मिलेर बसौँ, एकअर्कालाई रेखदेख गर्ने हाम्रो कर्तव्य हो, एकअर्काप्रति चाहिँ हाम्रो दायित्व छ भनेर त्यो खालको चाहिँ मिलेर चाहिँ अगाडि बढ्यो भने फेरि त्यहाँ झगडा हुँदैन। भनेपछि के हो त भन्दा त्यो त्यसरी अगाडि बढाउन चाहिँ धार्मिक संस्कारले सिकाउँछ। धर्मले कर्तव्य सिकाउने हो कि अधिकार सिकाउने हो। तिमीले अरूलाई दिनुपर्छ भनेर सिकाउँछ कि अरूबाट लिनुपर्छ भनेर सिकाउँदैन क्या। कुनै पनि धर्मले, इभन बुद्धले पनि अर्कासँग लिउ भन्नुभएको छैन, सक्दो देऊ भन्नुभएको छ होइन। जिजसले पनि अर्कासँग चाहिँ लिउ, अर्कालाई लुछ, अर्कालाई चुण, अर्काको खोस भने, आफूसँग छ भने देऊ भने, अर्काको नलेऊ भने। धर्मले या अध्यात्मले दिन सिकाउने हो, देवता बन्न सिकाउने हो कि देवता भनेकै दिने हो क्या। राष्ट्रियता भन्ने कुरो सिकाउनै चाहेन, देश भन्ने कुरो सिकाउनै चाहेन, आत्मगौरव भन्ने कुरो सिकाउनै चाहेन। सिकायो के त भन्दा पृथ्वीनारायण शाहले तिमीहरूको राज्य खोसेको थियो, म तिमीहरूलाई तिमीहरूको राज्य दिने, सिकाएको होइन। त्यसैमा केही मान्छेहरू तान्न सफल पनि भए, तान्न सफल भयो। उनीहरूको राजनीतिक स्वार्थ त्यसैमा चलिरहेको टिकिरहेको छ कि अहिले पनि। डल्लासमा 2000 विद्यार्थीले 5 घण्टा लगाएर गीता पाठ गरे अमेरिकामा। अमेरिकाको डल्लासमा 2000 जना विद्यार्थीले 5 घण्टा लगाएर गीता पाठ गरे भने यो कार्यक्रमको तयारी उनीहरू 1 वर्षदेखि गर्दै। हाम्रा यहाँका तपाईले चाहिँ सोध्नुभयो भने यो कर्मवाद, भाग्यवाद, केवाद, कतावाद भनेर यसले त हामीलाई त अगाडि बढ्नै दिएको छैन भन्छ। दृष्टिकोण कस्तो छ, स्कुलिङ कस्तो छ, यिनका दिमागमा के हुलिएको छ भने पिउसा हुन् कि यिनीहरू। यिनलाई शास्त्रको वैदिक धर्मको राम्रो कुरा देखाइदिनु यिनलाई हजमै हुँदैन, पखाला लाग्न थाल्छ, यिनलाई भमिट गर्न थाल्छ। बाबुराम यी व्यक्ति कस्ता हुन् भन्दा घरभित्र ध्यान गर्ने, योग गर्ने, संस्कृतका मन्त्रहरू रट्टा मारेर स्ट्याटस चाहिँ लेख्ने, अनि बाहिर आफ्ना कार्यकर्तालाई चाहिँ के भन्ने, यो रूढिवाद हो, यसको पछाडि लाग्नु हुँदैन, यो अन्धविश्वास हो, यसले हामीलाई बर्बाद गर्यो, यो परम्परावादी चिन्तन हो, यसले हामीलाई अगाडि बढ्न दिएन भनेर फेरि आफै चाहिँ दुई जिब्रे कुरा गर्ने। यिनका पछाडि लाग्ने पनि कस्ता महामूर्खहरू छन् भने उसको चरित्र र उसको अभिव्यक्ति नहेरिकन ताली पिट्दै बस्छ। जनताले आफू अनुसारको नेता चुन्छ। एकदम सही। हामी धर्मको माध्यमबाट नेपालमा जनचेतना फैलाउने लगभग अहिलेको सबैको नजरमा सबैको मन जित्न सफल अभिषेक जोशीलाई आज हामी धर्म र राजनीतिमा रहेर कुरा गर्ने अनुमति सहित स्वागत गर्छौँ। स्वागत छ यहाँलाई। जय शम्भु। जय शम्भु। यो विश्वभरि चाहिँ तपाईँको राजनीतिले धर्म खेलाइरहेछन्। मलाई जहाँसम्म लाग्छ अभिषेक जोशी चाहिँ धर्ममा रहेर राजनीति गर्नुपर्छ भन्ने अभियानमा हुनुहुन्छ। हो।
आज खुलस्त पारिदिनुहोस् त किन? यस्तो हुन्छ, अब धर्म भनेको यो खास गरेर अध्यात्मसँग पनि जोडिन्छ। हजुर, हुन त यो भौतिकवादसँग पनि जोडिने विषय हो, तर सामान्य हिसाबले हेर्दा अध्यात्मसँग जोडिने भएको हुनाले मान्छेले चाहिँ परलोकमा विश्वास गर्छ क्या, कि अहिले मैले नराम्रो गरेँ भने अर्को जुनीमा म चाहिँ दुःख पाउँछु या म नर्क जानुपर्ने हुन्छ भन्ने त्यो एउटा त्रास उसमा सधैँ रहन्छ। त्यसले गर्दा ऊ के गर्छ भने भरसक नराम्रो काम गर्नबाट चाहिँ डराउँछ। उदाहरणको लागि हामी मानौँ, जस्तो हाम्रो नेताहरू यदि धार्मिक भइदिने भने नम्बर 1 भ्रष्टाचार गर्दैनन्, नम्बर 2 देशसँग घात गर्दैनन्, 3 नम्बरमा जनतालाई चाहिँ उनीहरूले दुःख दिँदैनन्। हेर्नुहोस्, किन जस्तो यो ऋग्वेदमा पनि यो राजाको प्रसङ्गहरू छ, शासन चलाउने सन्दर्भमा राजाको विभिन्न प्रसङ्गहरू आउँछ। त्यहाँनिर चाहिँ उसलाई के भनेको छ भने तिमी आफ्नो जनतालाई जसरी हुन्छ सुखी तुल्याऊ भनेर भनेको छ क्या। किन त्यो जमिनको मालिक तिमी भइसके पछाडि त्यहाँका सबै नागरिकहरूको सुख सुविधाको दायित्व तिम्रो टाउकोमा आएर तिमी अभिभावक भएको हुनाले प्रत्येक नागरिकको दायित्व जिम्मेवारी तिम्रो दायित्व हो भन्ने हिसाबको त्यहाँ पाइन्छ हैन। त्यसै गरी अन्य विभिन्न चाहिँ सुक्तहरू छन् जहाँनिर चाहिँ ती सुक्तका ऋचाहरूमा चाहिँ जस्तो मेरो राष्ट्र चाहिँ समृद्धिको दिशातिर जाओस्, मेरो राष्ट्रमा कुनै शत्रुले हानि नगरोस् हैन, हाम्रा चाहिँ गाईहरू दुधालु एकदमै धेरै दुध दिने हुन्, हाम्रा चाहिँ समय समयमा वर्षा होस् र हाम्रा खेतहरूमा पर्याप्त अन्न उत्पादन होस्, हाम्रा चाहिँ वृक्षहरूमा पर्याप्त मात्रामा चाहिँ रसिला फलहरू उत्पादन हुन् हैन, वनस्पतिहरूमा चाहिँ औषधीय गुण प्रचुर मात्रामा पाओस् भनेर हाम्रा चाहिँ देशमा विद्वानहरू एकदम ब्रह्मविद भन्छ क्या, ईश्वर समेत साक्षात्कार गरिसकेका विद्वानहरू हुन्, पराक्रमी चाहिँ क्षेत्रीयहरू हुन्, सही ढङ्गले अर्थतन्त्र चलाउन सक्ने वैश्यहरू हुन्, निस्वार्थ ढङ्गले सबैलाई चाहिँ सेवा गर्ने भाव भएका शूद्र हुन् भनेर त्यस्तो एउटा चाहिँ समाजका प्रत्येक आयामहरू, समाजका प्रत्येक क्षेत्रहरू चाहिँ कुनै पनि क्षेत्र कमी कमजोरीवाला होस् भनेर उनीहरूले चाहेका छैनन्। सम्पन्न होस् कि हरेक आफ्नो चिजमा ऊ चाहिँ पर्फेक्ट होस् भन्ने कामना त्यहाँ गरिएको छ क्या। त यो के हो त भन्दा यदि आध्यात्मिक चाहिँ अभ्यासबाट मानिस आयो भने उसले त्यस्तै चाहन्छ क्या, जुन शिक्षा हामी प्राप्त गर्छौँ त्यही हामी व्यवहारमा लागू गर्ने हो। लुटेर चोरेर ठगेर आएको मान्छे छ भने नेता बनेपछि पनि प्रधानमन्त्री बनेपछि पनि उसले गर्ने त्यही हो। हजुर, तलैदेखि चाहिँ समाजको हित चिताउँदै आएको छ, समाज सेवा गर्दै आएको छ, सबैको भलो सबैको कल्याण गर्दै आएको मान्छे छ भने प्रधानमन्त्री बनेपछि पनि गर्ने उही हो। तर कस्तो शिक्षा पाएको छ, कस्तो चिन्तनबाट प्रेरित भएको छ, कस्तो दृष्टिकोण चाहिँ दर्शनबाट ऊ चाहिँ हुर्किँदै आएको छ, कस्तो स्कुलिङ उसले प्राप्त गरेको छ भन्ने कुरा माने राख्ने भएको हुनाले नेताहरूमा चाहिँ धर्मको चेतना हुनुपर्छ, अध्यात्मको चेतना हुनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ। तर सम्भव छ 21औं शताब्दी अब 22औं शताब्दीको कुरामा यो हैन, यो 21औं शताब्दी 22औं शताब्दी भन्ने कुरो हाम्रो रहन सहन व्यवहारसँग जोडिने कुरा हो, चिन्तनसँग जोडिने कुरा होइन। हजुर, आजभन्दा 500 वर्ष अगाडिको मानिससँग जुन चेतना थियो आजको मानिससँग पनि त्यही चेतना हो, अपितु त्यसको लेभल तलमाथि होला आफ्नो ठाउँमा छ। हजुर, चेतना त्यही हो क्या। त त्यो बेलाको मान्छे पनि सुख चाहन्थ्यो, सुरक्षा चाहन्थ्यो, शान्ति चाहन्थ्यो। आजको मान्छेले पनि चाहने सुख हो, सुरक्षा हो, शान्ति नै हो। म अर्कालाई लुट्दा खुसी हुन्छु होला, तर अर्काले मलाई लुटोस् भन्ने चाहना त मसँग पनि हुँदैन। एउटा भ्रष्टाचारी देशलाई लुटेर खोक्रो बनाउँछ होला, तर त्यसको पनि चेतनामा के हुन्छ भने मेरो सम्पत्ति राज्यले हरण नगरोस्, मेरो सम्पत्ति अर्काले नलुटोस् भन्ने उसकामा चेतना हुन्छ क्या। अब त्यो पहिलाका मान्छेले के थियो भन्दाखेरि जस्तो म चाहन्छु त्यस्तै मैले अरूलाई व्यवहार गर्नुपर्छ भन्ने सोचेका थिए, बुझेका थिए, व्यवहारमा उतारेका थिए। अहिलेकाले के भयो त भन्दा मैले अरूसँग जस्तो सुकै व्यवहार गरे पनि अरूले मसँग राम्रो व्यवहार गरिदिए हुन्छ भन्ने अहिलेका मान्छेको चिन्तन आयो भने अहिलेको अलिकति सङ्कीर्ण भयो। त युगले फरक पार्ने कुरा होइन, यो खालि हाम्रो चेतनाको लेभल हामीले चाहिँ यसलाई कति महत्त्व दिँदैछौँ भन्ने कुरा हो क्या। त हामी महत्त्व दिइरहेका छैनौँ। अहिले के भयो समाज भन्दाखेरि अहिले समाजलाई अधिकार यस्तो तरिकाले घोकाइयो, यस्तो तरिकाले पढाइयो कि अधिकारको पछाडि मान्छे अन्धो भएर दौड्यो। अधिकारको पछाडि अन्धो भएर दौड्ने बित्तिकै त्यहाँ द्वन्द्व सुरु हुन्छ क्या, झगडा सुरु भइहाल्छ। जस्तो दुईजना भाइ पनि जबसम्म बुवाको सम्पत्ति चाहिँ आधा आधा गर्ने विषय आउँदैन तबसम्म मेलमिलापै हुन्छ। तर सम्पत्ति आधा आधा गर्ने भनेपछि त्यहाँबाट उनीहरूको बिचमा द्वन्द्व सुरु, किन त्यहाँ अधिकार आयो नि त। तर दाजुभाइले ल दुईजना मिलेर बसौँ, एकअर्कालाई रेखदेख गर्ने हाम्रो कर्तव्य हो, एकअर्काप्रति चाहिँ हाम्रो दायित्व छ भनेर त्यो खालको चाहिँ मिलेर
चाहिँ अगाडि बढ्यो भने फेरि त्यहाँ झगडा हुँदैन। भनेपछि के हो त भन्दा त्यो त्यसरी अगाडि बढाउन चाहिँ धार्मिक संस्कारले सिकाउँछ। धर्मले कर्तव्य सिकाउने हो कि अधिकार सिकाउने होइन। कर्तव्य सिकाउने। तिमीले अरूलाई दिनुपर्छ भनेर सिकाउँछ कि अरूबाट लिनुपर्छ भनेर सिकाउँदैन क्या। कुनै पनि धर्मले इभन बुद्धले पनि अर्कासँग लिऊ भन्नुभएको छैन, सक्दो देऊ भन्नुभएको छ होइन। जिजसले पनि अर्कासँग चाहिँ लिऊ, अर्कालाई लुछ, अर्कालाई चुण, अर्काको खोस भनेको छैन क्या। आफूसँग छ भने देऊ भनेको छ, अर्काको नलेऊ भनेको छ। इस्लाममा पनि त्यही हो, सक्छौ भने देऊ भन्छ क्या, खोस भन्दैन क्या। तर अब त्यसलाई इन्टरप्रिटेसन गर्नेहरूको स्वार्थ त्यहाँ आउँछ, उनीहरू आफ्नो ढङ्गले व्याख्या गर्छन्। सरसर्ती हेर्दा के हो त भन्दा धर्मले या अध्यात्मले दिन सिकाउने हो, देवता बन्न सिकाउने हो कि देवता भनेकै दिने हो क्या। दिने प्रणाली नै देवताको प्रणाली, जसले दिन्छ त्यो देवता हो। लिने त राक्षसी प्रवृत्ति भयो, खोज्ने त राक्षसी प्रवृत्ति भयो। त्यही भएर अहिलेको चिन्तन खोज्ने भयो, लिने भयो, यसले चाहिँ राक्षसी प्रवृत्ति हाबी गर्यो। अब जहाँ राक्षसी प्रवृत्ति, राक्षसी चिन्तन हाबी हुन्छ त्यहाँ त मेलमिलापै हुँदैन नि, त्यहाँ त झगडै हुने हो, त्यहाँ त अशान्ति नै हुने हो, त्यहाँ काटमारै हुने हो, त्यहाँ खुट्टा तानातान नै हुने हो। त्यहाँ एउटा समूहले अर्को समूहलाई कसरी चिडाउन सकिन्छ, कसरी यसलाई उग्र बनाउन सकिन्छ, कसरी यसलाई चाहिँ द्वन्द्वको बाटोमा धकेल्न सकिन्छ, रणनीति बनाएर त्यही अनुसारका क्रियाकलाप, त्यही अनुसारको व्यवहार, त्यही अनुसारको सम्बोधन, त्यही अनुसारको चाहिँ प्रशिक्षणहरू दिँदै जाने हो। त अहिले ठ्याक्कै नेपालमा त्यही भइरहेको छ। यो के हो त भन्दा अधिकार मात्र सिकाएको हुनाले यो सिचुएसन आयो। यदि कर्तव्य पनि सँगसँगै सिकाइदिने हो भने, या भनौँ कर्तव्यलाई प्रधानता दिएर त्यस पछाडि अधिकारलाई सिकाइदिने हो भने यी तमाम अहिले नेता भनाउँदाहरू पनि हराउने छन्। यो अहिलेको प्रवृत्ति पनि हराउने छ। अहिलेका यी तमाम झगडाहरू, द्वन्द्वहरू, समस्याहरू, असन्तोषहरू यी पनि आफै पन्छिँदै जानेछ। भने अर्थ नेताहरूले अधिकारको कुरा चाहिँ गरे, कर्तव्य सिकाउनबाट चाहिँ वञ्चित गराए। कहिले पनि सिकाएनन्। जस्तो हेर्नुहोस् तपाईँको अहिले पनि तपाईँले हेर्नुभयो भने केही मानिसहरूमा अहिले पनि धङधङी के छ भन्दाखेरि मेरो जाति विशेषको राज्य हुनेछ, मेरो भाषा विशेषको राज्य हुनेछ। त्यो भने के त? तिमीलाई अधिकार दिन्छु भने होइन, तर तिमी एउटा समग्र भूखण्डमा बसिरहेका छौ। त्यो भूखण्डको नाम नेपाल हो, त्यसको राष्ट्रियता नेपाली हो। त्यसपछि पहिला त्यसको लागि सोच, अनि तिमी आफ्नो लागि सोच भन्दै भए के हुन्थ्यो त? कि आज यो देशभित्र चाहिँ म चाहिँ मूलवासी मङ्गोल रे, त चाहिँ विदेशी आर्यन रे, म चाहिँ यहाँको चाहिँ रैथाने रे, त चाहिँ शरणार्थी रे भन्ने लगायतका यस्ता खालका अभिव्यक्तिहरू, यस्ता खालका चाहिँ शब्दहरू प्रयोग हुन्थ्यो होला त? यस्तो खालको प्रशिक्षण समाजमा आउँथ्यो होला त? पक्कै पनि आउँथेन। यो समग्र रूपले तपाईँ हामी यो देशका बासिन्दा, यो देशको चाहिँ माटोमा बसिरहेका प्राणीहरू जसलाई यो देशले एउटा पहिचान दिएको छ, संरक्षण दिएको छ, खान लाउन दिएको छ, बस्न दिएको छ, त यसप्रति तिमी हामी सबैको साझा दायित्व छ। यसको मान प्रतिष्ठा इज्जत सबै दिएको छ नि। यसको समृद्धिको हामीले कामना गर्नुपर्छ, यसको समृद्धिको लागि हामीले प्रयास गर्नुपर्छ भनेर राजनीतिक दलहरूले सिकाइदिएका भए यहाँ चाहिँ रैथाने र शरणार्थी भन्ने कुरै आउने थिएन। यहाँ चाहिँ एउटा भाषा चाहिँ राष्ट्रियकरण भयो, अर्को भाषा चाहिँ के भन्छन् लोप गरियो, या एउटा संस्कृतिलाई प्रोत्साहन दियो, अर्को संस्कृतिलाई चाहिँ निरुत्साहित गर्यो जस्ता कुरै आउने थिएनन् हैन। यहाँ उल्टो गरिदियो क्या। राष्ट्रियता भन्ने कुरो सिकाउनै चाहेन, देश भन्ने कुरो सिकाउनै चाहेन, आत्मगौरव भन्ने कुरो सिकाउनै चाहेन। सिकायो के त भन्दा पृथ्वीनारायण शाहले तिमीहरूको राज्य खोसेको थियो, म तिमीहरूलाई तिमीहरूको राज्य दिन्छु, त्यही सिकाएको होइन। त्यसैमा केही मान्छेहरू तान्न सफल पनि भए, उनीहरूको राजनीतिक स्वार्थ त्यसैमा टिकिरहेको छ कि अहिले पनि। तराईमा पनि त्यही हो है, तराईमा पनि त्यही हो। तराईका मानिसहरूलाई पनि त्यसरी नै उचालिएको छ, त्यसरी नै उनीहरूको चाहिँ नागरिकताको नाममा भ्रमको खेती गरिएको छ। तर तराईमा तपाईँको नागरिकताबाट सबैभन्दा पीडित क्षेत्र भनेकै तराई हो। किनभने उनीहरू भारतबाट नागरिकता लिएर आउने अधिकांश मुसलमानहरू छन्, मुस्लिमहरू छन्, उनीहरू बस्ने चाहिँ तराई हो। अनि तराईबाटै उनीहरू शरणार्थी हुनुपर्छ भनेर डराउन थाले। अहिले हामीसँग संवाद गरेका छन् सयौँ युवाहरूले। त्यो यो नागरिकताको विषयमा चाहिँ तराईका जनताहरूलाई अहिले पनि एउटा भ्रामक सपना देखाइएको छ जुन वास्तविक कहिले हुनेवाला छैन। जस्तो म अहिले एउटा अभिव्यक्ति सम्झिरहेको छु, उपेन्द्र यादवले के भनेको थियो भने 9 लाख मान्छेहरूले चाहिँ नागरिकता पाएका छैनन् भने एउटा कुरा आयो। अहिले जब तपाईँको यो नागरिकता विधेयकको एक तहमा विरोध भइरहेछ, 5 लाख चाहिँ तराईवासी मित्रहरूले नागरिकता पाउनु भएको छैन भने उहाँहरूको चाहिँ अनुहार पेश गरिँदैछ। त वास्तविक तथ्याङ्क के हो त?
9 लाख हो कि 5 लाख हो त? बालकृष्ण नेउपानेले त प्रश्न के भन्नुभएको छ भने नागरिकता सम्बन्धी सबैभन्दा बढी लडाइँ लडेर जित्ने मान्छे उहाँले त 90 लाख मान्छे नागरिकता लिन तयार भएर बसेका छन् अरे। त्यो त पर्दा पछाडि लुकाइएको संख्या भयो। पर्दा अगाडि पनि नागरिकता विधेयक ल्याउनुको कारणलाई बलियो बनाउनुको लागि जुन तथ्याङ्क देखाइएको छ त्यही दुईटा आयो क्या। उपेन्द्र यादवको एउटा भाषा 9 लाख भयो, 9 लाख भन्ने, अर्कोले 5 लाख भन्ने, अर्कोले 2 लाख भन्ने। र मेरो चाहिँ आपत्ति कहाँनिर भन्दा नागरिकताको विषय उठाइँदाखेरि बारम्बार 2 नम्बर क्षेत्रका साथीहरूकै मात्र अनुहार किन देखाउँछ, 2 नम्बर प्रदेशका साथीहरूको अनुहार मात्रै किन देखाइन्छ? हालाकि सबैभन्दा पीडित 2 नम्बर क्षेत्र छ। यो यसमा त हामीले तथ्याङ्कले बोलेको, हामी डाटासहित बोलिरहेछौँ। नागरिकता नपाएका मान्छे पहाडी क्षेत्रमा पनि तमाम छन्, नभएका होइनन्। तर जब नागरिकता विधेयकको कुरो आउँछ ती पहाडी अनुहार लुकाएर खाली तराईको अनुहार मात्र देखाउने कारण, तराईको पनि 2 नम्बर प्रदेशको अनुहार मात्र देखाउने कारण के हो त भन्दाखेरि जिन्दगीभर राजनीति त्यसैमा राजनीति टिकाउने र उनीहरूको सेन्टिमेन्टमा बारम्बार के भनेर प्रहार गर्ने त भन्दा तिमी नेपालमा बसेका छौ तर तिमी नेपालको नागरिक होइनौ। किन होइनौ भन्दा तिमीलाई नागरिकता दिएको छैन। जबकि नागरिकता भन्ने चिज आफ्नो देशको नागरिकलाई दिनको लागि विधेयक ल्याउनु पर्दैन क्या। स्थानीय सरकार के को लागि हो, त्यही त नगरपालिका के को लागि हो, वडा के को लागि हो, वडा सदस्य के को लागि हो, फाइन्ड आउट गर्ने, परिचय खोल्ने, नागरिकता दिने। त्यो वडा सदस्यले मेरो चाहिँ गाउँमा या मेरो चाहिँ वडामा यतिजना, एउटा वडामा 4 जनासम्म सदस्यहरू हुन्छन्। त्यो 4 जना सदस्यले आफ्नो क्षेत्रका तमाम चाहिँ गाउँहरू डुलेर कहाँ को व्यक्तिले नागरिकता पाएको छैन त्यसको तथ्याङ्क समातेर वडालाई दिएर, वडाले नगरपालिकालाई दिएर, नगरपालिकाले जिल्लालाई दिएर, जिल्लाले प्रदेशलाई दिएर, प्रदेशले चाहिँ केन्द्रलाई दिएर ल नागरिकता चाहिँ व्यवस्था गर भन्न नसक्ने हो र? वडा सदस्य मार्फत त्यो विवरण सङ्कलन गर्दाखेरि त्यो के हुन्छ भने त्यो यथार्थपरक हुन्छ। किन उसलाई त थाहा हुन्छ नि त यहाँको बासिन्दा को हो, यहाँको बासिन्दा को होइन, कसले नागरिकता पाएको छैन, किन चुनिनु उनीहरू, किन चुन्ने त उनीहरूलाई? तलदेखि यदि सही ढङ्गले चाहिँ तथ्याङ्क सङ्कलन गर्दै गर्दै माथि रिपोर्ट बुझाउने भने कुनै पनि फटा मान्छेले नागरिकता लिन पाउँदैन हैन। आफ्ना ती चाहिँ जनप्रतिनिधिलाई काम नदिने अनि माथिबाट एकैचोटि 2-4 जना या 10-20 जना मानिसहरूको अनुहार देखाएर चाहिँ सेन्टिमेन्टमाथि प्रहार गरेर उनीहरूको चाहिँ उनीहरूको मनमा अर्को चाहिँ नेपालको चाहिँ अर्को भूभागमा बस्ने मानिसहरूप्रति द्वेष पैदा गर्ने हिसाबले माथिबाट जब यो विधेयक जस्ता कुराहरू लादिन्छन् भने त्यसको निहितार्थ के हो त भन्दा अनुहार उसको देखाउने हो तर वितरण अरू कसैलाई गर्ने हो। अनि त्यो मुद्दा कहिले पनि सकिन नदिने, किनभने 32 वर्ष दौरान त्यही देखेको छ। सरकार परिवर्तन प्रमुख मुद्दा नै नागरिकता विधेयक हुन्छ। अनि यो मैले अस्ति पनि तपाईलाई भने नि 4 चोटि 5 चोटि यिनीहरूले 15 वर्षमा विधेयक ल्याइसके तर अहिले पनि उनीहरूको भनाइ अनुसारको तथ्याङ्कको जनताले नागरिकता पाएको छैन। भनेपछि यो नागरिकता विधेयक नै अन्तिम नागरिकता विधेयक होइन। यस पछाडि पनि तारन्तार फेरि ल्याइराख्छन् उनीहरूले, किनभने यो मुद्दालाई यिनीहरूले राजनीति मार्फत गरिखाने भाँडोको रूपमा प्रयोग गरिरहेछन्। मेन त्यही हो। नेपाली जनताले यो बुझ्नु जरुरी छ। जनताले बुझ्नु जरुरी छ। त्यसकारण मैले भनेको यदि सरकारको नियत सही हो भने वडा सदस्यहरूलाई जिम्मा दिएर ल तथ्याङ्क सङ्कलन गरेर चाहिँ वडामा बुझाऊ, वडाले पालिकालाई देऊ, पालिकाले भेरिफाई गर्छ, पालिकाले भेरिफाई गरेर जिल्लामा आउँछ, जिल्लाले भेरिफाई गरेर प्रदेशलाई दिन्छ, प्रदेशले भेरिफाई गरेर अनि अन्तिममा यो सारा डाटा चाहिँ मेरो प्रदेशको डाटा ठिक छ, यति जनासँग नागरिकता छैन, यो नागरिकता चाहिँ तिमी छिटोभन्दा छिटो व्यवस्था गरिदेऊ भनेर माथि केन्द्रमा गृहलाई दिन्छ। अनि प्रदेशले भेरिफाई गरेको कुरामा त गृहलाई पनि शङ्का हुँदैन। अनि त्यही अनुसारले उसले चाहिँ त्यहाँका मानिसहरूलाई सहज तरिकाले सहज वातावरणमा बिना कसैले शङ्का गर्ने हिसाबले नागरिकता वितरण। त्यसमा मुद्दा उठ्यो कोही मान्छे गलत मान्छेलाई गलत इन्टेन्सनले ल्यायो भने त्यसलाई कानुनी रूपले कारबाही गर्ने आधार पनि रहन्छ। कानुनी रूपले कारबाही गर्ने आधारलाई अझ मजबुत बनाउनु पर्छ ताकि फटा मान्छेले नागरिकता लिने आँट नगरोस्। अहिले जो हुलमुलमा नागरिकता दिने कुरो छ, जो 5 लाख चाहिँ नागरिकता विहीन भनेर अनुहार देखाइँदैछ, त्यो 5 लाख नागरिकता विहीनको अनुहार देखाएर अर्को त्यो तपाईले भनेको जस्तो 90 लाखलाई नागरिकता वितरण गर्ने चलखेल भइराखेको छ। यो चाहिँ 5 लाख विशेष गरी तराईका जनताले बुझ्नु जरुरी छ। यो 5 लाख त सधैँभरि देखाइने त्यो प्रदर्शन गरिने अनुहार हो, मुखौटो हो। यसलाई त कहिले नागरिकता दिँदैन यिनीहरूले, आफैले दिँदैन। अर्को 5 वर्ष पछाडि विधेयक ल्याउँदा नि त्यही 5 लाखको अनुहार देखाउँछ, त्यही अनुहारहरू आउँछन्। अर्को 10 वर्ष पछाडि नागरिकता विधेयक ल्याउँदा नि त्यही 5 लाख जनाको अनुहार देखाउने। जो बिचरालाई यिनले 15 वर्षदेखि नागरिकताको नाममा शोषण गरेका छन् त्यही अनुहारलाई अर्को
अर्को 15 वर्ष शोषण गरेर राज्यले होइन कि राजनीतिक दल र विशेष गरी तराईका सबै कांग्रेस एमाले माओवादी र विशेष गरी मधेसवादी दलले जानी यिनीहरूलाई नागरिकता दिँदैन र सडकमा यिनीहरूलाई नै उतारिरहेछ। सम्पूर्ण गणतन्त्रवादी दलहरू जसलाई नेपालको राष्ट्रियतासँग सरोकार छैन, जसलाई नेपालको अखण्डतासँग सरोकार छैन, जसलाई नेपालका नेपालीहरूको एकतासँग सरोकार छैन, तिनीहरूको खेल हो क्या, खेल हो यो। हामी यो कुरो नेपाली जनतालाई बुझ्न हामी आग्रह गर्छौँ, विशेष गरी तराईवासी जनताहरूलाई बुझ्न आग्रह गर्छौँ। यो नागरिकता विधेयक मार्फत तराईले मात्रै होइन कि तिब्बतीयनहरूले त्यतिकै लिने सम्भावना छ, रोहिङ्गा मुसलमानहरूले त्यतिकै लिने सम्भावना छ। या त यसरी घुसपैठ हुन्छ कि लाइन लगाएर एक हप्तामा 10औं लाखले नागरिकता पाउने कन्डिसन ल्याउन सक्छन्। त्यसकारणले सबैभन्दा बढी भूमिपुत्र तराईका नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले बुझ्न जरुरी छ, किनभने नागरिकता विधेयक मार्फत सबैभन्दा अतिक्रमित भएको, सबैभन्दा तपाईँको जनसङ्ख्या बढेको क्षेत्र तराई हो र विशेष गरी मुसलमानहरूले बढी नागरिकता लिएका छन्। तपाईँलाई यो ध्यान आकर्षण गराउन चाहन्छु। हामी धार्मिक कुराकानीमै थियौँ, कता कता अब देशले पनि पोल्ने हुँदाखेरि बाबुराम भट्टराईले नि नेपालको वैदिक सनातन हिन्दूहरूको त्यो अनेक एउटा जुन मान्ने चलनको कारणले देश विकास भएन भनेर पटक पटक बोल्ने गरेका छन्। यहाँ चाहिँ धार्मिक कर्तव्य सिकाएर चाहिँ राजनीति गर्नुपर्छ भन्नुहुन्छ बाबुराम भट्टराईले, यसरी भन्छन्। यो कसरी? उनीहरू भनेका पिउसाहरू हुन्। पिउसो आफै चल्दैन, चेसको बोर्डमा पिउसो आफै चल्दैन, उसलाई चलाउने खेलाडीहरू कोही हुन्छ। त्यो खेलाडीबाट चलेका मान्छेहरू हुन् यिनीहरू, किन चेतना बन्दगी भएको छ, चेतना यिनीहरूले बन्दगी राखेका छन्। बाबुराम भट्टराई लगायतका नेताहरूले आफ्नो चेतना बन्दगी राखेका छन्। धर्मनिरपेक्षतालाई समर्थन गर्ने, प्रवर्धन गर्ने, चाहे त्यो नागरिक नै किन नहोस्, चाहे त्यो मन्दिरको एउटा बाहुन नै किन नहोस्, त्यसले आफ्नो चेतना बन्दगी राखेको छ, बन्दगी राखेको छ। हामीले वर्षभरिका हाम्रा अभ्यासहरू निहालौँ। पहिलो कुरा त के हो भन्दाखेरि हाम्रा अभ्यासहरू कृषिसँग सम्बन्धित, मौसमसँग सम्बन्धित, ऋतुसँग सम्बन्धित हाम्रा क्रियाकलापहरू त्यसरी राखिएका छन् धर्म संस्कृतिमा। अर्को कुरा के हो त भन्दा जस्तो तपाईँको अस्ति भर्खर नागपञ्चमी आयो होइन, केही समय अगाडिसम्म मलाई याद छ, केही समय अगाडिसम्म यो एउटा चाहिँ यो आफूलाई म खुङखारे बुद्धिस्ट हुँ, जनजातिको नेता हुँ भन्ने नागपञ्चमीको विरोध गर्दै हिँड्थ्यो क्या। ए यो त हिन्दूहरूको गर्नु हुँदैन, बुद्धिस्टले नागपञ्चमी मनाउनु हुँदैन भन्थ्यो। अहिले ऊ आफै चाहिँ बुद्धिस्टले नागपञ्चमी मनाउनु पर्छ, तर कृष्ण भएको चाहिँ फोटो टाँच्नु हुँदैन, बुद्ध भएको नागको फोटो टाँच्नुपर्छ भन्दै हिँडिरहेछन्। यो नागपञ्चमी भन्ने कुरो खास गरेर पञ्चमी तिथि भनौँ अझ होइन, नाग त हिन्दू र बुद्धिस्टले टाँच्ने भए, र पञ्चमी तिथि भन्ने कुरो जुन छ यो चाहिँ सनातनीहरूको साझा तिथि हो। जस्तो जनै पूर्णिमा आयो अस्ति, जनै पूर्णिमाको दिनमा तपाईँको पाँचपोखरीमा भयो, गोसाइकुण्डमा भयो, यही काठमाडौँको बुढा नीलकण्ठ भयो, दोलखाको चाहिँ पलाञ्चोक भगवती भयो, लगायतका केही अन्य ठाउँहरू छन्, मैले नाम बिर्सेका ठाउँहरू पनि छन्, त्यहाँ साझा मेला लाग्दो रहेछ। हिन्दू बुद्धिस्ट किराँत बोनको साझा मेला लाग्दो रहेछ त्यहाँ। अब जनै पूर्णिमाको दिनमा हिन्दूले जनै हाल्यो त्यो उसको आफ्नो संस्कारको कुरो भयो, तर पूर्णिमा भन्ने जुन तिथि हो त्यो त बुद्धिस्टले पनि मानेको छ, किराँतले पनि मानेको छ, बोनले पनि मानेको छ भनेपछि त साझा भयो नि त एउटा। त्यसै गरी अन्य तमाम कुराहरू छन् कि हामीले खुद, अब यो धेरै लामो हुन्छ, छोटकट मैले दुईटा उदाहरण मात्र दिएको, अन्य तमाम कुराहरू छन् जो हाम्रा साझा छन्। जस्तो पशुपतिनाथ भनेको सबैको साझा। पशुपतिनाथलाई बुद्धको चाहिँ मुकुट चढाउने गरिन्छ बुद्ध स्वरूप मानेर। पशुपतिनाथलाई हिन्दूहरूले स्वयं पशुपतिनाथ भनेर पुज्ने भइहाले, किराँतीले किराँतेश्वर महादेव भनेर पुज्ने भए, अनि बोनहरूले पनि महादेव, उनीहरूको चाहिँ गुरु, तन्त्र गुरु, महादेव उसै पनि तन्त्रका गुरु हुन्, तन्त्र गुरु भनेर उनीहरूले मान्ने भयो। त त्यो पशुपति क्षेत्रको विशेषता के हो भन्दाखेरि पशुपति क्षेत्रमा एउटा चाहिँ गुफा छ क्या, नरोपा तिलोपाको गुफा छ। नरोपा तिलोपा भनेको यो चाहिँ तिब्बती बुद्धिज्ममा या नेपाली जो पहाडी बुद्धिज्म छ यसमा चाहिँ ख्याति प्राप्त गुरु चेलाहरू हुन् यिनीहरू। यिनीहरूले बागमती नदीको किनारमा बसेर चाहिँ वज्रयोगिनीको चाहिँ साधना गरेको र वज्रयोगिनीले प्रकट भएर तिनीहरू दुईजनालाई चाहिँ महासिद्ध भनेर महासिद्धि प्रदान गरेको, उनीहरू महासिद्ध चाहिँ घोषित भएको भन्ने कहानी पढ्न पाइन्छ। त्यही पशुपति क्षेत्र। त्यसै गरी अन्य तमाम क्षेत्रहरू छन्, जस्तो देवघाट क्षेत्र भयो, तपाईँको यही तपाईँको फर्पिङ क्षेत्र भयो। यी क्षेत्रहरू भनेका के हुन् भन्दाखेरि कुनै एउटा व्यक्ति विशेषका क्षेत्र होइनन्, एउटा धर्म विशेषका क्षेत्र होइनन्, विशुद्ध आध्यात्मिक ऊर्जा भएका क्षेत्र भएको हुनाले त्यो ऊर्जालाई जसले अनुभव गर्न सक्यो ऊ त्यहाँ गयो क्या। उसले आफ्नो पहिरन हेरेन, उसले आफूले मानिरहेको पन्थ, आफूले मानिरहेको अभ्यास, आफूले मानिरहेको सम्प्रदाय हेरेन कि
यहाँनिर ऊर्जा छ, यो ऊर्जाले मलाई चाहिँ आध्यात्मिक ज्ञान दिन्छ या भनौँ मेरो चाहिँ आध्यात्मिक विकास गर्छ भनेर त्यहाँ गयो, साधना गर्यो, सिद्धि प्राप्त गर्यो, ऊ चाहिँ तपस्वी भयो, उसको चाहिँ इतिहासमा चाहिँ मर्यादा रह्यो। हैन, यी कुराहरू के हुन् त भन्दाखेरि यी हाम्रा साझा कुराहरू भए। त यसैमा जोडिन्छ प्रकृति, यसैमा जोडिन्छ पशु संरक्षण, यसैमा जोडिन्छ पञ्चतत्त्वको सम्मान। मैले अघि जुन नाग पञ्चमीको कुरा गरेँ, त त्यो के हो त भन्दा नागलाई सनातनीहरूले सम्मान गर्दछन्, देवताको रूपमा मानेका छन्। त्यसलाई चाहिँ नागलाई जथाभावी मार्नु हुँदैन भन्छन्। अब अहिले त सर्पदेखि मार्ने चलन छ, पहिला पहिला मार्दैन थियो क्या, भगाउँथे क्या। किन भन्दाखेरि अब त्यो सर्पलाई किन यत्रो महत्त्व दियो त भन्दाखेरि सर्पले यो चाहिँ पृथ्वीलाई शुद्ध राख्नको लागि, प्रदूषण मुक्त राख्नको लागि ठुलो भूमिका खेल्दो रहेछ। हजुर। र सर्पले किसानहरूलाई कृषिमा पनि ठुलो चाहिँ सहयोग गर्दो रहेछ। जल वर्षा गर्ने जुन जलचक्र छ, यो जलचक्रभित्रको एउटा अनिवार्य जीवको रूपमा सर्पको पनि भूमिका हुँदो रहेछ। त यो कुरा त हाम्रा पुर्खाले उहिले बुझे अनि त्यसलाई धर्मसँग जोडिदिए कि यसको संरक्षण गर भने। अहिले मान्छे पशु अधिकारको कुरा गर्दैछ, तर हामी सनातनीहरूले त उहिले अनादिकालदेखि जीव जन्तुहरूमा पनि ईश्वरको वास छ भनेर त्यसलाई चाहिँ प्रताडना दिनु हुँदैन, त्यसलाई चाहिँ पिट्नु हुँदैन, त्यसलाई चाहिँ मार्नु हुँदैन भनेर त्यसको सम्मान गर्नुपर्छ भनेर भनेका छौँ। पुराणहरूमा यी कुराहरू आउँछन् कि जीव जन्तुको सम्मान। जस्तो भागवत महापुराणमा चाहिँ के छ प्रसङ्ग भन्दाखेरि एउटा मान्छेले जसरी आफ्नो सन्तानको चाहिँ भरण पोषण गर्छ, त्यसै गरी उसले आफ्नो घर वरपर रहेका जीव जन्तुहरूको पनि भरण पोषण गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भनेर भनेको छ। हेर्नुहोस्, त यो के हो त भन्दा यो पशु अधिकारको कुरा हो। त हामीले त अनादिकालदेखि अब हामीले कुकुरमा देवता देख्यौँ, हामीले कागमा देवता देख्यौँ, हामीले गाईमा देवता देख्यौँ, हामीले नागमा देवता देख्यौँ, हामीले गरुडमा देवता देख्यौँ, हामीले चाहिँ अर्को जनावर तमाम जनावरहरूमा देवता किन देख्यौँ त भन्दाखेरि यसको संरक्षण गऱ्यौँ भने हामी सुरक्षित हुन्छौँ, यसको संरक्षण गऱ्यौँ भने पर्यावरण सुरक्षित हुन्छ भन्ने कुरा बुझेका थिए क्या। त्यसलाई हामीले धर्मसँग जोड्यौँ। अब अहिलेका मान्छेले के गरे त भन्दा धर्मबाट बाहिर निकालेर त्यसलाई अधिकारसँग पशु अधिकार भने। त वास्तवमा दुनियाँलाई पशु अधिकार हामीले सिकाउनु पर्थ्यो कि हेर यसरी हामीले जीव जन्तुको सम्मान गरेका छौँ, तिमीहरू पनि गर है भनेर। उनीहरूले हाम्रै पुराणहरू, हाम्रै तपाईँको के भन्छन् हाम्रा अभ्यासहरू पढेर त्यसलाई चाहिँ उनीहरूले लादेको जस्तो लाग्यो, मोडिफाई गरे क्या उनले। हाम्रो धर्मसँग चाहिँ जोडिएको हुनाले बाबुराम भट्टराई जस्ता या प्रचण्डजी जस्ता या रघुजी पन्त जस्ता या अर्को कोही चाहिँ आफूलाई खाँटी कम्युनिस्ट भन्ने नेताहरू जस्ता कपुतहरू पैदा भइदिए, के अरे धर्मघातीहरू पैदा भइदिए, धर्मबाट च्युत भएका भ्रष्टहरू पैदा भइदिए र यिनले यसलाई चाहिँ रूढिवाद, अन्धविश्वास, के अरे समाज विकास हुन नदिने आधारहरू भनेर यसको कुव्याख्या गरेर मान्छेहरूको दिमाग भुटे। यसैलाई उसले अध्ययन गरेर किन मोडिफाई गर्यो क्या, मोडिफाई गरे। अनि के भन्यो त पशु संरक्षण, जो हामी पशुको सम्मान गर्थ्यौँ हामीलाई उसले पशु अधिकार भन्दै सिकायो। सिकाउनु पर्ने हामीले थियो, उसले हामीलाई सिकायो। गुरु पूर्णिमा अनादिकालदेखि मानेर आएका हामी, दुनियाँलाई गुरु पुज्ने दिन हामीले सिकाउनु पर्ने, टिचर्स डे हामीले सिकाउनु पर्ने, उसले उल्टा हामीलाई टिचर्स डे सिकाइदियो हैन। नारी अधिकार हेर्नुहोस् है, तीज कहिलेदेखि मानेर आइरहेको। नेपालले सारा संसार जतिखेर चाहिँ युरोपतिर नेपाली महिलाहरूलाई मान्छे नै गन्दैन्थे नि, त्यतिखेर नेपालमा नारीहरूले तीज मनाउँथे क्या। त संसारलाई नेपालले तिमी पनि महिलालाई चाहिँ सम्मान गर है, हामी त देवी मान्छौँ नि त हैन, सम्मान गर है, यो चाहिँ एउटा चाहिँ के भन्छ ईश्वरको शक्ति हो या ईश्वरको आधा अंश अर्धनारीश्वरहरू छ। महादेवको स्वरूपै अर्धनारीश्वर छ, आधा स्त्री आधा पुरुष छ। त ईश्वर स्वयं अर्धनारीश्वर छ भनेपछि त स्त्री र पुरुष समान हुन्। यो चाहिँ यसरी चाहिँ रेस्पेक्ट गर है उनीहरूलाई पनि भनेर दुनियाँलाई सिकाउनु पर्ने नेपालले यस्तै चाहिँ नचाहिने विद्वानहरू पैदा भएर यी चाहिँ कलङ्कहरू चाहिँ देशमा भरिएर यिनका कारणले के भयो त भन्दा हामीले विश्वलाई सिकाउन पाएनौँ। हाम्रै नारी दिवसलाई उसले मोडिफाई गरेर अलिकति आधुनिक कुराहरू थपेर अधिकार भन्न लगाएर अनि त्यसपछि अन्तर्राष्ट्रिय नारी दिवस भनेर हामीलाई सिकाइदियो। त्यस्ता जस्तो वृक्षारोपण हेर्नुहोस्, वृक्षारोपण दिवस त्यही, पर्यावरण दिवस त्यही हो। हामीले गरिरहेका अभ्यास हो। जस्तो तपाईँको यज्ञ किन गर्ने भन्दा पर्यावरण शुद्धिको लागि यज्ञ गर्ने हो। यज्ञको धुवाँले माथि आकाशमा जमेको बादललाई वर्षित हुनको लागि, वर्षिनको लागि त्यसलाई चाहिँ तयार पार्छ, त्यसको चाहिँ अवस्थालाई, सिचुएसनलाई क्रिएट गर्छ भनेर वेदका मन्त्रहरूमा भनिएको छ। अहिले यो खैरेहरूले यसमा अध्ययन गर्दो रहेछ, यो हाइड्रोलोजी भने के भनेर अध्ययन गर्दैछन् यस विषयमा। हेर्नुहोस्, त्यो उनीहरूले चक्र नै बनाएका छन् क्या, कसरी धुवाँले चाहिँ आकाशमा गएर काम गर्छ, बादललाई चाहिँ हेभी बनाउँछ र त्यो चाहिँ वर्षिन्छ भन्ने कुरामा त्यो धुवाँको रोल के हुन्छ। यज्ञको धुवाँ खास गरेर त्यसमा किन
औषधीय गुण भएका वनस्पति जल्ने हो क्या यज्ञमा, जुन पाए त्यही काठ जल्ने होइन। त यी तमाम कुराहरू के थियो त भन्दा पर्यावरण शुद्धिका कुरा, वृक्षारोपण वृक्ष पनि जुन पाए त्यही रोप्ने भनेको छैन। हेर्नुहोस्, तुलसी रोप्ने हो, बरपिपल रोप्ने हो, समी रोप्ने हो, अमला रोप्ने हो, तपाईँको चाहिँ रुद्राक्ष रोप्ने हो, चाहिँ जामुन रोप्ने हो, आँप रोप्ने हो, चाँप रोप्ने हो, अर्को चाहिँ के भन्छन् साल रोप्ने हो। यी कस्ता वृक्ष हुन् त भन्दा यिनका पात पनि हामीलाई काम लाग्ने, यिनका डाँठ पनि हामीलाई काम लाग्ने, यिनका जरा पनि हामीलाई काम लाग्ने, यिनको चाहिँ समिधा पनि बनाउन मिल्ने, यिनको फल पनि खान मिल्ने, त्यस्ता खालका चाहिँ यी वनस्पतिहरू छन् जसलाई चाहिँ शास्त्रले विशेष अंकित गरेर यस्ता वृक्षको संरक्षण गर, यस्ता वृक्षहरूको रोपण गर भनेर भनेको छ। हेर्नुहोस् त आज दुनियाँले हामीलाई वृक्षारोपण दिवस सिकाउँदैछ, सिकाउनु पर्ने थियो हामीले। कारण के त भन्दा यही यस्ता व्यक्तिहरू, बाबुरामहरू जस्ता व्यक्तिहरू। अनि यिनीहरूलाई एउटा यो चेतना चाहिँ किन नपालाएको? जस्तै विश्वमा 49-50वटा मुस्लिम राष्ट्रहरू छन्, 70-72वटा, अब यहाँलाई बढी तथ्याङ्क थाहा होला, यो इसाई राष्ट्रहरू रहेछन्, क्रिस्चियन राष्ट्रहरू। अब बुद्ध भगवानकै पनि बुद्ध राष्ट्र पनि 9देखि 12वटा कतिवटा रहेछन्। यहुदी अब जम्मा जम्मी तपाईँको 1000को सङ्ख्यामा रहेका छन्, यहुदी लाख पनि छैनन् होला, यहुदी राष्ट्र पनि रहेछ। अर्को पनि एउटा के राष्ट्र पनि रहेछ विश्वमा, धार्मिक राष्ट्र। तर विश्वलाई हरेक कुराको शिक्षा आज अपभ्रंश हुँदै उनीहरूले वुमेन्स डे बनायो होला, तपाईँको टिचर्स डे बनायो होला, उनीहरूले तपाईँको गुरु पूर्णिमा बनायो होला, वा संरक्षणका जति पनि अधिकारका कुरा गरेर होला। हिजो हामीसँग सिकेर गएका देशहरूले चाहिँ आफ्नो धर्म स्थापित गराए। वैदिक सनातन हिन्दू अधिराज्य बनाउनुपर्छ भन्दा आपत्ति यिनीहरूले चाहिँ कसरी, किन र के को लागि गरे होला? उनीहरूको यस्तो हो, उनीहरूले हामीबाट सिकेर के गरे त भन्दा त्यसलाई आफ्नो हितको लागि प्रयोग गरे। हाम्रा कस्ता भयो त भन्दा सिकेर आफ्नो अहितको लागि प्रयोग गरे क्या। प्रयोग के का लागि गर्ने भन्ने कुरा हो नि त। जस्तो मैले आज मात्र एउटा भिडियो हेर्दै थिएँ, तपाईँ सायद यो हाम्रो चाहिँ कृष्ण जन्माष्टमीको उपलक्ष्यमा होला, डल्लासमा 2000 विद्यार्थीले 5 घण्टा लगाएर गीता पाठ गरेछन्। अमेरिकाको डल्लासमा 2000 जना विद्यार्थीले 5 घण्टा लगाएर गीता पाठ गरे भने यो कार्यक्रमको तयारी उनीहरू 1 वर्षदेखि गर्दै थिए। अब हाम्रा यहाँका तपाईँले चाहिँ सोध्नुभयो भने यो कर्मवाद, भाग्यवाद, केवाद, कतावाद भनेर यसले त हामीलाई त अगाडि बढ्नै दिएको छैन भन्छन्। त दृष्टिकोण कस्तो छ, स्कुलिङ कस्तो छ, यिनका दिमागमा के हुलिएको छ भने पिउसाउने कि यिनीहरू। यिनलाई शास्त्रको वैदिक धर्मको राम्रो कुरा देखाइदिनु यिनलाई हजमै हुँदैन, पखाला लाग्न थाल्छ, यिनलाई भमिट गर्न थाल्छ। किनभने यिनीहरूलाई ती राम्रा कुरा लिएर त्यसलाई इम्प्लिमेन्ट गर, त्यसलाई लागू गर भनेर पठाएकै होइनन्। यी व्यक्ति कस्ता हुन् भन्दा घरभित्र ध्यान गर्ने, योग गर्ने, चाहिँ संस्कृतका मन्त्रहरू रट्टा मारेर स्ट्याटस चाहिँ लेख्ने, अनि बाहिर आफ्ना कार्यकर्तालाई चाहिँ के भन्ने, यो रूढिवाद हो, यसको पछाडि लाग्नु हुँदैन, यो अन्धविश्वास हो, यसले हामीलाई बर्बाद गर्यो, यो परम्परावादी चिन्तन हो, यसले हामीलाई अगाडि बढ्न दिएन भनेर फेरि आफै चाहिँ दुई जिब्रे कुरा गर्ने। र यिनका पछाडि लाग्ने पनि कस्ता महामूर्खहरू छन् भने उसको चरित्र र उसको अभिव्यक्ति नहेरिकन ताली पिट्दै बस्छन्। त कमसेकम त्यो पछाडि लाग्नेले पनि, पुच्छर बन्नेले पनि आफ्नो दिमाग, आफ्नो चेतना त प्रयोग गर्नु पर्यो त। त्यति मूर्ख, त्यति नालायक, त्यति बेवकुफ, त्यति ब्रेन वास्ट मान्छे त त्यो पनि होइन होला नि त। त यहाँ के हो भन्दा राजनीतिक दललाई बिगार्ने भनेको नेपालका नागरिकहरू हुन्। हेर्नुहोस्, नेता भ्रष्ट किन भएको छ? किनभने जनताको चेतनामा भ्रष्ट छ। नेता राष्ट्रघाती किन भएको छ? किनभने जनता आफै राष्ट्रघात चाहन्छ। नेताहरू कुशासनमा किन फस्यो भन्दा किनभने जनता आफै कुशासन चाहन्छ क्या। त नेता बिग्रिनुमा 100% जनताको हात हो। जनता पनि त्यो कार्यकर्ता जो उसको चाहिँ अन्धो भक्त भएर बसेको छ। एकजना एकदम सानो भाइले हामी एउटा यात्रामा हुँदाखेरि उसले यसै बोले होला, तर त्यो कति महत्त्वपूर्ण कुरा बोल्यो भने, मनोज दाई, जनताले आफू अनुसारको नेता चुन्छ। एकदम सही। हाम्रो देशका जनतै भेडा छन्, जनतै तपाईँको करतै अपराध गर्न चाहन्छन्, जनता नै तपाईँको माफिया छन्, जनता नै गुन्डा छन्, वा जनता नै चेतनहीन छन्, अनि उसले आफू अनुसारकै नेता चुन्ने हो नि त। यो धर्मलाई जोडेर भनौँ न, नेपालका नेता, राजनीतिक दल, तिनका विद्वान, तिनका अन्तभक्त कार्यकर्ताले हिन्दू धर्ममा अन्धविश्वास, छुवाछुत, रूढिवाद मात्र पाउने, अनि संसारका विकसित भनिएका देशहरूले चाहिँ फेरि हिन्दू धर्ममा आत्मशान्ति पाउने, है, समाजको हित कसरी हुन्छ भन्ने कुरा पाउने, चाहिँ पर्यावरण सुरक्षाका कुराहरू पाउने, चाहिँ मानसिक स्वास्थ्यका कुराहरू पाउने, शारीरिक स्वास्थ्यका कुराहरू पाउने। के हो त भन्दाखेरि
उनीहरू आफ्नो विवेक प्रयोग गरिरहेका छन्, यिनीहरू परिचालित छन् क्या। यिनलाई त्यो विवेक प्रयोग गर्नबाट रोकिएको छ, त्यो अधिकार दिइएको छैन। यो कुराहरू चिर्नलाई सकिन्छ हामी त्यसैको लागि हाम्रो आन्दोलन हो, क्रान्ति हो। कोसिस हो, हेर्नुहोस्, कोसिस गर्ने हो। त्यो अन्धोभक्तिबाट बाहिर निकालेर जबसम्म उसलाई उसको स्वयंको क्षमता सामर्थ्य बुझाउन सकिँदैन नि, तबसम्म सफल भइँदैन। तर यो सञ्चार माध्यमको युग भएको हुनाले एउटा सहजता के छ भने सारा संसारमा गतिविधि के भइरहेछन् भन्ने कुरो सहज तरिकाले हेर्न सकिने, मूल्याङ्कन गर्न सकिने, विश्लेषण गर्न सकिने, आफ्नो अवस्था र अवस्थितिको कारण के हो त भनेर त्यसलाई सहज पहिचान गर्न सकिने अवस्था छ। त्यसकारण यिनीहरू यी पिउसाहरूको राजनीतिक व्यापार धेरै समय टिक्छ जस्तो मलाई लाग्दैन। अन्त बाबुराम भट्टराईले त म अब चाहिँ चुनाव लड्दिनँ भन्नेसम्म त पुगिसके, हार्ने निश्चित भएपछि चुनाव एउटा पराजय त स्वतः यो पनि हो, आत्मविश्वास घटेको त हो। कुनै पनि नेता जस्तै प्रचण्डले आफ्नो चुनावी क्षेत्र अब कहाँ लड्ने भनेर खोजेछन् त यहाँनिर होइन, यहाँनिर पब्लिकले एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यसपालि म निर्णायक हुन्छु भन्ने कुरा बुझ्नु पर्यो कि उसले अर्काले के गर्ला भन्ने होइन। म यसपालि निर्णायक बन्छु, म मेरो धर्म भ्रष्ट गर्नेहरू, मेरो धर्म संस्कृति नाच्नेहरू, मेरो देशलाई चाहिँ बर्बाद पार्नेहरू, राष्ट्रघात गर्नेहरूलाई म भोट दिन्न भनेर ऊ स्वयंले सङ्कल्प लिन पर्यो। प्रत्येक व्यक्तिले स्वयंले सङ्कल्प लिइदिने हो भने व्यवस्थामा परिवर्तन ल्याउनको लागि, अवस्थामा परिवर्तन ल्याउनको लागि समय लाग्दैन। तर चिया पसलमा गयो एउटाको कुरो सुन्यो, घरमा आयो एउटाको कुरो सुन्यो, गफगाफमा गयो अर्काको कुरो सुन्यो, रेस्टुरेन्टमा गयो अर्काको कुरो सुन्यो, रक्सी खाना गयो अर्काको कुरो सुन्यो, अनि होइन रहेछ, यसैलाई दिनुपर्ने रहेछ, यो त जित्दैन होला भनेर आफैलाई चाहिँ दिग्भ्रमित बनायो भने फेरि अवस्था र व्यवस्थामा सुधार हुँदैन। स्वसङ्कल्प लिने हो क्या, म परिवर्तनको संवाहक बन्छु, म यी भ्रष्टहरूलाई, यी धर्मघातीहरूलाई म मत दिन्न, यिनलाई म चाहिँ पराजित गर्छु, म जिउँदो रहन्जेल मेरै समयमा। त्यसो गरे भने त अन्य पार्टीले त भोटै नपाउने भयो नि, राप्रपा त गर्नु पर्यो, सुनिश्चित हुने भयो त। जनताले त्यो निर्णय गर्नु पर्यो क्या, देश कसका लागि हो, होइन भने म नेपाली भनेर किन भन्न पर्यो? इन्डियाले अतिक्रमण गरेर किन रुनु पर्यो? अनि इन्डियाले चाहिँ पेले भन्दै रुने पनि, अनि परिवर्तन गर्नुपर्छ चाहिँ यो चाहिँ यस्ता खालका गुलामी चेतना भएका, दास चेतना भएका राजनीतिक दल र नेतृत्वलाई हटाउनुपर्छ भन्ने पनि नस्वीकार्ने हो नि। अनि त्यो दास मानसिकता भएको नेता पनि चाहिएको छ, अनि वैदेशिक हस्तक्षेप भयो भने रुनु कराउनु पनि छ त। त्यही भएर मैले भने आफूलाई स्पष्ट पारेर आफूले सङ्कल्प लिने हो क्या। चाहना के हो त? विदेशीले हस्तक्षेप गरोस्, इन्डियाले नेपाललाई चाहिँ आफ्नो स्टेट बनाओस् भन्ने भने जय जयकार गरौँ, स्वागत गरौँ इन्डियालाई। किन दिनरात इन्डियालाई खेदो भने, किन दिनरात उसलाई गाली गर्ने? होइन, सार्वभौम सत्ता चाहिएको, स्वतन्त्र राष्ट्र चाहिएको भने त गुलाम मानसिकता, दास मानसिकता भएकाहरूलाई त हामीले त्याग्न सक्नु पर्यो त। हामी त दोहोरो चेतना बोकेर हिँडिरहेका छौँ। हामी पक्कै पनि नेपाली जनताले यो संवाद हेरेपछि केही न केही चेतना नेपाली जनताको जाग्ने छ र आफूलाई यसपालि सुधार गरेर देश र जनताको पक्षमा, विशेष गरी वैदिक सनातन हिन्दू, बौद्ध, किराँत, बोन प्रकृति पूजकहरूको पक्षमा मतदान गरेर यसपालि त्यो शक्ति, त्यसलाई आत्मसात गरेर अगाडि बढेको शक्तिलाई जिताउनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। यो आशा सँगै आजको यस महत्त्वपूर्ण समय र संवाद यहाँलाई यदि मन परेको छ भने धेरैभन्दा धेरै मन पराइदिनु होला, यसलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, किनभने सवाल देशको छ र अभिषेक जोशीजी धर्मको माध्यमबाट कर्तव्य सिकाएर राजनीति गर्न, राजनीतिमा होमिनु भएको छ। साथमा रहनुहोला। जय नेपाल आमा।